नमस्ते एन्ड वेलकम टु Mero2Paisa. हामी अर्को एउटा एपिसोडको लागि फेरि स्टुडियोमा छौँ र आज हामीसँग गेस्ट हुनुहुन्छ सौरभ लोहानी. सौरभको कुरा गर्दाखेरि मैले सौरभलाई चिनेको धेरै समय त भएको छैन, बट थ्रु हिज एक्टिभिटिज एन्ड कनेक्टिभिटी थ्रु सोसल मिडिया आई हेभ अलवेज नोन वाट इज बिन अप टु र उहाँ धेरै एक्टिभ व्यक्ति. उहाँको बिजनेसको बारेमा पनि मलाई अलि थोरै थाहा छ र when I have to also introduce him, I have to say that he is a great communicator. So आजको पडकास्ट चाहिँ we are going to revolve around the theme of communication, त्यसको इम्पोर्टेन्स र केही कथाहरू सौरभका स्ट्रगल्सका. Definitely I'll find some parallels between us, so we'll explore those. र आजको पडकास्ट सौरभ लोहानी. चलो दुइटै रोलिङ हो ल. मैले चाहिँ पडकास्टलाई चाहिँ लाइक रादर देन मेकिङ इट मोर लाइक इन्टरभ्यू जस्ट ब्रोको कति समय छ अब We have time. वी जस्ट ह्याभ गफ गफ र त्यहाँबाट सकेसम्म चाहिँ पोइन्ट्सहरू चाहिँ लिने ट्राई गरौँ र स्टार्टिङ अफ स्टार्ट गरौँ. रेडी? ओके ल. Today we have Shaurab with us, and मैले सौरभसँग गफ गर्न त स्टार्ट गरिसकेँ. When I think of Shaurab, I think of a good communicator. र म उहाँको टक्सहरूबाट पनि एकदम प्रभावित. The way you talk, Shaurab, and मैले पनि सिकेको छु your pauses. म एक दुईचोटि एटलिस्ट द बेसिक्स अफ टोस्टमास्टर चाहिँ मैले दुईवटा सेसन चाहिँ म पनि गएँ. सो बिकज अफ माई नेचर अफ माई बिजनेस मैले कन्टिन्युटी दिन सकिनँ. तर त्यहाँ धेरै एउटा पब्लिक स्पिकिङ गर्न रुचाउने मान्छेलाई चाहिँ चाहिने एकदम राम्रो राम्रो टुल्सहरू मैले एटलिस्ट पिक गरेर चाहिँ आएँ मैले त्यहाँबाट. र वेन आई हियर यु स्पिक देन आई सी द्याट ट्रान्सलेटेड इन्टु रियालिटी विच इज आई थिङ्क यु आर एपिटोम अफ वेल लर्न टोस्ट मास्टर भनौँ होइन. सो म कहाँबाट स्टार्ट गर्न चाहन्छु भने कम्युनिकेसन हाम्रो कुराकानी चाहिँ बिजनेसमा कम्युनिकेसनको रोल होइन. हाउ इम्पोर्टेन्ट यु थिङ्क इज हाउ बिग अ रोल डज इट प्ले एट द्याट युआर अ गुड कम्युनिकेटर फर एन एन्टरप्रेन्योर? इट्स सच अ नाइस क्वेसन है. मलाई के लाग्छ भने यो जुन पुरानो भनाइ थियो नि हाम्रो यो बोल्नेको चाहिँ पिठो पनि बिग्छ नबोल्नेको, इट्स सच अ क्लिसेड अहिले चाहिँ सुन्दाखेरि. तर फ्रेङ्कली स्पिकिङ भन्ने हो भने बोल्नेको चाहिँ तपाईँको चाहिँ पिठो पनि बिग्छ, नबोल्नेको अहिले भन्ने हो भने फास्ट फुड पनि बिग्दैन क्या, मोमो चाउमिन पनि बिग्दैन क्या. एन्ड आई वाज रिडिङ अ बुक, आई डोन्ट रिमेम्बर एक्ज्याक्टली विच बुक फर राइट नाउ. त्यसले के भन्छ भने लाइफ इज अ सेल्स रे क्या. फ्रम द मोमेन्ट यु आर बोर्न टु द टाइम यु आर गोइङ टु डाई, यु आर अलवेज सेलिङ युर सेल्फ. लेट मी गिभ यु एन एक्जाम्पल. यु आर बोर्न, यु क्राई, यु कम्युनिकेट, यु सेल युर सेल्फ फर अ बोटल अफ मिल्क. You grow up, you put up a smile, and then you make some funny tone, funny noises. You're selling yourself for a chocolate. So when you grow up, you dress up well, you communicate well, try to sell the world that you're one of the best kids that your parents has, or you're one of the best students of the school. Really subconsciously, everything. You're always communicating. You're always selling, not only communicating. अब अलिकति ठुलो भयो होइन, you're selling to a girl or a guy saying, look, I'm the best candidate for yourself. You grow a little old, you're now selling yourself to the girls or the guys' parents that I'm the best fit candidate for your daughter or son. And when you are old, let's say you're selling yourself to get the best job, best business. When you're a little older, you're selling yourself to your kids saying I'm your best father, I'm the best, and I'm the best, mother is the best, or father is the best. You're selling yourself. Throughout life, you're selling yourself if you realize. If you do not know how to communicate right, you may have one of the world's best product. But how would you get that message across? म यो मान्छेलाई भन्छु कि communication is more important than building a brand or building a product. अब तपाईँ हेर्नु न, let me tell you this. Don't you think people are selling samosas? They are. But imagine the communication. They communicated that they have the best looking samosas and it got sold.
Or let's talk about waiters and waitresses. The best waiters and waitresses, how they communicate is, if they are best waiters and waitresses, they have to communicate to sell not only one thing, but to add on more and more and more so that they get better. Absolutely. You also, and communicate भन्नाले बोल्नै पर्ने भन्ने चाहिँ होइन. Let your food speak. Let your product speak. Let your face speak. And then you finally speak. Communication is all this combined together. Definitely the most important thing in business is communication. Without this, nothing happens. I also see, like, as a leader also, if you're a business leader, then also working in a team environment, how important that is. Kinabhane product ko kura Shaurab touched on it. What I see is that also being able to convince these guys to be here, to believe in this idea, and I see that in RedMud as well. Also with my same way, parents le pani garcha bhane jastै Shaurabले घरमा पनि, if I have to get some idea across or move things forward or get somebody to do something, then I have to have that skills to make them understand. चाहे त्यो मेरो सानो बच्चा होस् या मभन्दा ठुलो मान्छे होस्. र यो ट्रेड चाहिँ स्कुलिङमा अलिकति म I'll go back to schooling, and मैले पनि आफूलाई चाहिँ यो पडकास्ट गर्ने इन्स्पिरेसन कहाँबाट आयो भन्दाखेरि चाहिँ I was meditating one day and I was digging this question. मलाई यो खाली यो आशिष बोल भने जस्तो एउटा भोइस किन आइरहन्छ होइन. मलाई कतिले चाहिँ क्रिटिसिजम के गर्थ्यो भने यो गट अ बिजनेस त फाइन, तँलाई अब गएर किन अब पडकास्ट सुरु गर्नु पऱ्यो यो. सो when I looked back into that, I saw that the feeling I got when मैले एउटा एक्सटेम्पो कम्पिटिसनमा फर्स्ट प्राइज जितेको रहेछु. मलाई कहाँ मेमोरीमा एउटा फ्ल्यास when I asked my mom for like old certificates. हेर्दै गएँ हो कि होइन, एउटा भेग मेमोरी 7th ग्रेडको. हेर्दै जाँदाखेरि yes, it was right there. अनि मैले के रेकगनाइज गरेँ भने द फिलिङ आई गट वेन मैले चाहिँ एउटा स्टेजमा गएर चाहिँ फर्स्ट टाइम त्यसरी एकम्प्लिसमेन्टको प्लस बिङ एबल टु आर्टिकुलेट माई आइडियाज एन्ड एक्चुली विन समथिङ अथवा गेट इट अक्रस टु पिपल. त्यो पनि मेरो टिचर्सहरू सिनियर्सहरू होला. सो त्यो फिलिङले मलाई ड्राइभ गर्दो रहेछ. मैले त्यहाँ रहेछ मेरो त्यो जुनुन चाहिँ. एन्ड आई अलवेज थट द्याट यस म कम्फर्टेबल छु स्टेजमा, र म सायद त्यसले मलाई एउटा के ट्रेजेक्टरीमा लिएर गयो. आई बिकेम मोर कम्फर्टेबल अबाउट दिस. आई थिङ्क वी सेयर द्याट. मलाई पनि स्टेजमा जाँदा त्यो till I enter the stage, I feel nervous. But once I'm there, it's like I belong there in some ways. It feels like home. Schooling कसरी हेरिन्छ जस्तो, I think, where did you study? I studied in a very normal school. मेरो schooling चाहिँ कस्तो थियो भने it was a lot of shuffling the school, hoping that this would be better, that would be better. तर मलाई के लाग्छ भने स्कुलमा कम्युनिकेसन चाहिँ अझै पनि, now that few schools have started realizing कि यो कम्युनिकेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो. सो फ्रम सिन्स चाइल्डहुड दे हेभ स्टार्टेड ओर दे हेभ been asking children to come up forward and present. है म नभए चाहिँ अर्थोडक्स स्कुलिङमा चाहिँ कस्तो हुन्छ भने यदि आफ्नो पोइन्ट राख्न खोज्ने मान्छे वा बोल्न खोज्ने मान्छेलाई चाहिँ वी गिभ देम अ कमन लेबल. है अब तपाईँलाई पनि दिएको थियो होला, मलाई नेता, एब्सोल्युटली नेता, बढी बोल्ने, गफाडी. नो, म तपाईँलाई के भन्छु भने यु आर अ सक्सेसफुल एन्टरप्रेन्योर, राइट? आई कन्सिडर, आई डोन्ट नो इफ यु कन्सिडर अर नट. Bring that out. Reach to as many people. सायद तपाईँले एन्टरप्रेन्योरसिपले चाहिँ आज 70-75 जनाको चाहिँ लाइफ टच गर्नुभएको छ एज एन इम्प्लोयर र थाउजन्ड्स अफ पिपल एज योर क्लाइन्ट्स. But if you go speaking and letting people know ki who you are, what your struggle is, how did you come over here, despite your entrepreneurship, you have such love for speaking. There are so many other people who are in their hideouts. And they might get this spark. Like, let me tell you this. One day, all of a sudden, I had this similar feeling like you did. I thought that if I have this capacity to motivate people, why not do it on a larger scale? So I did it on YouTube. Now I have 15,000 subscribers. Exactly. र यो मैले नगरेको भए सायद यो 15,000 जुन अन्जान मान्छेहरू मेरो युट्युबमा छन् त्यो कहिले पनि हुन्थेन क्या. सो टक स्कुल्सहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो पढ्न त पढ्यो रे, त्यो पढेको चिज पिच गर्न जानेन भने पनि त्यो स्टुडेन्ट आखिर वाट इज द्याट स्टुडेन्ट गोइङ टु मेक द बेस्ट, हाउ इज द्याट स्टुडेन्ट गोइङ टु मेक द बेस्ट युज अफ द एजुकेसन द्याट ही ओर सी हेज भन्ने कुरा हो क्या. कम्युनिकेसनलाई चाहिँ आई थिङ्क यु सुड गिभ अटमोस्ट प्रायोरिटी. डोन्ट ट्राई टु सप्रेस कसैको पनि भोइस, किनभने त्यो गएर पछि गएर उजन्ड रूप लिन्छ क्या त्यसले.
So I think yes, communication should be topmost priority in schools. सायद तपाईँको भर्जनमा त्यो मान्छे नेता भयो तर कमसेकम एक दिन तपाईँको स्कुललाई त चिनाउँछ नि त्यो नेताले थिङ्क अबाउट दि पोजिटिभ एस्पेक्ट्स यु नो यु सुडन्ट अलवेज थिङ्क अबाउट द नेगेटिभ एस्पेक्ट Those same people are telling me they're proud of me right now. होइन? एब्सोल्युटली मेरो स्कुलमा मलाई चाहिँ आई वाज गिभन लेबल्ड यही सेम चिज नेता वा चाहिँ भनौँ न भाषण दिने बट नाउ दे से कि सी सौरभ लोहानी इज माई स्टुडेन्ट एन्ड हि हेज डन फिनोमिनल वर्क भन्ने कुरा चाहिँ अहिले भन्नु सो इट्स अलवेज लाइक द्याट सुरुमा चाहिँ मान्छेले के सोच्छ नि वाइ say anything, people will throw you a brick of why. And they'll give you 10 reasons not to do it as well. Absolutely. And some people will give you idiotic reasons. क्या तैँले यो नगरेको राम्रो किनभने फलानाले गरेको देखेछस् ढिकानाले गरेको देखेछस् वा चाहिँ फलानाले गर्यो त्यो सफल भएन हाउ क्यान यु रिलेट टु इन्डिभिजुअल्स क्या डिफ्रेन्ट इन्डिभिजुअल्स एन्ड द सेकेन्ड क्वेसन दे आस्क इज हाउ त्यो वाइको फेजमा मस्त खिल्ली उडाउँछ एन्ड वेन यु रिच एट सम level you set your benchmark they will ask कसरी गरिस् भनेर के so what I say is यो why भन्नुपर्ने ठाउँमै चाहिँ give it a shot भनेर भनिदिनुहोस् फेल भयो भने पनि त्यो मान्छेले आफै रियलाइज गर्छ क्या but don't tell him what should be done or what shouldn't be done so communication त मेरो लिस्टमा because I know कि I have reached wherever I reached or I have reached it's all because of the communication skills that I have so यो चाहिँ must in schools let students speak their heart out and I attribute that to my school because मैले चाहिँ त्यो तालिम चाहिँ त्यहाँ पाएँ एटलिस्ट र एउटा त्यो बेस सबैमा त्यो नभए तापनि मलाई मेरो त्यो स्किल्स छ भनेर देख्ने केही टिचर्सले चाहिँ ग्रुम गरिदिनु भयो र इफ यु सी युर स्टुडेन्ट्स लाइक द्याट एज वेल आई थिङ्क मलाई मेरो मार्केटिङ टिचरहरूको कुरा गरेको छु कि मलाई इन्ट्रिग लागेको चिजहरूमा चाहिँ इफ आइ एम सोइङ मोर इन्ट्रेस्ट दे गेभ मी एक्स्ट्रा टाइम दे गेभ मी कोचिङ र अपर्च्युनिटिजहरू पनि अगाडि मैले नाटक गरेँ सो त्यो एक्सपोजरले के गराइदियो मलाई अडियन्स फेस गर्ने कम्फर्ट आफ्नो डायलग्सहरू डेलिभरी गर्ने एउटा प्रेजेन्स एउटा डिफ्रेन्ट स्टेट अफ माइन्डमा भएर चाहिँ आफ्नो काम एक्जिक्युट गर्न सक्ने सानोदेखि नै त्यो भयो र मैले अलमोस्ट 8 इयर्स चाहिँ त्यो म म्युजिकमा पनि अलिअलि थिएँ सो एक्सप्रेस गर्ने चाहिँ एउटा त्यो बानी बनिसकेको थियो अलमोस्ट 8 इयर्स इन युएस त्यो मरेर गयो त्यो बानी किनभने आई थिङ्क तपाईँ पनि युएस पढ्नुभयो दिस इज somewhere where talents get killed as well होइन किनभने त्यहाँ मैले अब कहीँ बोल्ने पडकास्ट गर्ने त्यहाँ त मलाई आवरली वेजको जब गर्ने र खाना लाउनेको टन्टा थियो भन्ने थियो त्यो यो स्किल डेभलपमेन्ट आफूलाई करियरमा अगाडि बढाउने या कुनै कल्चरल कम्युनल एक्टिभिटिजहरूमा इन्भल्भ हुने कहीँ पनि अपर्च्युनिटी मैले पाइनँ सो त्यो एक किसिमले मर्दै गएको थियो र कता ल्याएर अलिकति म कन्भर्सेसन टर्न गर्छु भने यु अल्सो talked about your dad a lot in public forums and how it touches you and I think we have one common factor again is I also lost somebody very close to me recently through cancer if you think of life you जुन communicate जसलाई गर्न मन लाग्छ if they're listening to Shaurab and me today मैले चाहिँ अर्को एउटा के एट्रिब्युट त्यसमा जोड्छु भने life is short हैन if it मलाई पनि त्यो इन्सिडेन्ट भएपछि चाहिँ यो मोटिभेसन आयो कि इफ आई डोन्ट डु इट नाउ वेन होइन कहिले वेन इज द राइट टाइम होइन सधैँ त्यो समाजले त त्यही भन्छ कि 10वटा रिजन डोन्ट डु इट होइन तँलाई यसले इम्प्याक्ट हुनसक्छ यु क्यान फेल देल टेल यु 10 थिङ्स आई जस्ट टोल्ड माइ सेल्फ द्याट म यो पडकास्ट भन्ने आइडिया 6 वर्षदेखि बोकेर हिँडेको छु एउटा टाइममा त आई थिङ्क इट वाज अहेड अफ टाइम जस्तो लाग्यो मलाई त्यतिखेर नगर्दै ठिक थियो आई फेल्ट दिस इज द राइट टाइम नाउ अहिले सबैको हातमा एउटा मोबाइल छ एन्ड यु अल्सो डु मर्निङ मोटिभेसन मैले सुनेको छु कतिचोटि आई थिङ्क त्यहाँ पनि मैले इन्सपिरेसन लिएको छु कि इफ सौरभ स्टार्टेड दिस अ ग्रेट मलाई त्यो टुलै थाहा थिएन कि फेसबुकमा त्यो लाइभ गर्न मिल्छ त्यो भन्ने आई डिन्ट नो आई फाउन्ड आउट थ्रु यु सो आई थिङ्क मैले त्यो एकुमुलेट गरेर मैले पनि त्यो एउटा जमर्को गरेँ कि लाइफ इज सर्ट हामीलाई केही कुरा गर्न इच्छा छ र आफ्नो ट्यालेन्ट सोकेस गर्न मन छ भने चाहिँ स्पिक आउट यो बिजनेसमा पनि इम्पोर्टेन्ट छ रिलेसनसिप्स एभ्रिवेयर अब अलिकति एन्टरप्रेन्योरसिपतिर लाग्यो होइन लाइक हाउ डु यु म्यानेज तपाईँ यति चिजमा इन्भल्भ हुनुहुन्छ यु आर रनिङ फ्रम लाइक आई थिङ्क आई हर्ड यु से फ्रम 5 in the morning to 9 in the evening नन स्टप अलिकति हाम्रो अहिलेका पिँढीलाई आई थिङ्क हाम्रो एज ग्रुप पनि मिल्छ सो हाउ डु यु म्यानेज हाउ डज यर डे लुक एउटा कुरो के छ भने आशिषजी वाट आई फिल लाइक इज है nothing happens overnight the portfolio that you are seeing right now of whatever I made or you made is work in progress from I don't know 2010 or 2012
Back then एउटा कस्तो मेन्टल ब्लक हुन्थ्यो भने अब हाउ एम आई गोइङ टु रिच देयर, हाउ आर पिपल गोइङ टु नोटिस मी भनेर. अब त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने नोबडी नोटिसेस यु वर्किङ डे एन्ड नाइट, ग्रेभयार्ड शिफ्ट होइन, नोबडी. एन्ड राइट नाउ वेन यु आर performing at the best of your life, and then that's when people notice you. Number one, right? Number two, how do you manage time? Let me ask you one question. And हामी human beings सँग कहिले पनि free time हुँदैन, and we are always busy, right? तर we always have time for the things that we love the most. Like let's say for an example, a new movie is released which you want to see die hard from your heart. Do you think your time is going to stop you from doing that? No. You'll find a way. Number two, म यो चाहिँ young peopleहरूलाई भन्छु कि if you love a girl, right, and you desperately want to be with her together, or if you love a guy, vice versa, do you think you not having time would stop you from tailgating that person? Exactly. It wouldn't. You pursue it with Absolutely. र अब अहिलेको कुरा गर्नुहोस् न, ल PUBG, right? People are playing PUBG like hell. ल समय छैन रे मान्छे भेट्नलाई, बट फर PUBG यु आर मेकिङ टाइम एटलिस्ट 2 to 3 hours a day. फेसबुक. सो मलाई यो के लाग्छ भने यो टाइम भनेको छ नि, इभन a billionaire gets 24 hours, he cannot buy even 1 second extra from that. Even a beggar gets the same. The thing is, what is priority in your life? त्यसमा चाहिँ डिपेन्ड गर्छ टाइम तपाईँसँग कतिको छ. बट वी पिपल वाट ह्यापन्ड इज हाम्रो लाइफको बारेमा केही गर्नुपर्दा चाहिँ वी अलवेज कम्प्लेन कि वी डोन्ट ह्याभ टाइम. अर्को कुरो के छ भने वी अलवेज, हामीलाई चाहिँ हाम्रो एजुकेसनल सिस्टम र सोसाइटीले के गराएको छ भने अपर्च्युनिटी भनेको चिज एउटा यस्तो चिज हो जुन चाहिँ अरूले आएर दिने चिज हो, यो हामीले चाहिँ बनाउने चिज होइन भन्ने होइन. लकमा बिहेभ गर्ने कुरो जस्तो अलिकति एउटा कुरो के छ भने हेर्नुहोस्, इफ समवन इज बोर्न विथ अ सिल्भर स्पुन इन देयर माउथ, कोही लक्की छ भने देयर इज नो सब्स्टिट्युट टु लक. तर वाट इज द सब्स्टिट्युट फर हार्डवर्क? वाट इज यो एक्सक्युज फर हार्डवर्क भन्छु क्या. ल तपाईँ लक्की जन्मिनु भयो होला, वा चाहिँ सम पर्सन वाज बोर्न लक्की, ल मलाई त्यसमा चाहिँ दुःख यसो छ अरे हि वाज भेरी लक्की भनेर. तर वाट्स यो एक्सक्युज फर हार्डवर्क? वाट्स यो एक्सक्युज फर हार्डवर्क? द्याट्स वाट इज माई क्वेसन. सो म मान्छेलाई के भन्न चाहन्छु भने युज योर टाइम वाइजली. एउटा मान्छेले 5 देखि 50 देखि 60 पटक दिनमा फोन हेर्छ अरे है, हेर्नुहोस् है, र हरेकचोटि हेर्दा 2 देखि 3 मिनट 4 मिनट हेर्छ. त्यो हिसाबले 4 घन्टा टाइम तपाईँ फोनमा खेर फालिराख्नु भएको छ व्यर्थमा. एन्ड देन यु आर कम्प्लेनिङ यु डोन्ट ह्याभ टाइम. मैले मेरो अफिसमा भनेको छु कि एट द मोस्ट यु गाइज आर एट योर पर्फर्मेन्सको पिकमा फर मेबी 2 hours ड्युरिङ द 8 hour अफिस आवर. एटलिस्ट त्यो 2 घन्टा त गिभ मी योर 100%. होइन, मैले यो कुरा चाहिँ कि वी विल फाइन्ड अ वे टु डु दोज minuscule things. Let me ask you one Sure, question. sure. I'm sorry to cut you short. No. जस्तो सपोज दिनमा चाहिँ तपाईँलाई 86,400 रुपियाँ कतैबाट आउँछ अरे मान्नुहोस्, र हरेक दिन तपाईँले युज गर्नु भएन भने खेर जान्छ, भोलिपल्ट ब्रान्ड न्यू 86,400 आउँछ भने तपाईँलाई के हुन्छ दिमागमा? खैला बैला हुँदैन भन्नुहोस् त. हरेक दिन 86,400 रुपियाँ आइरहेछ मेरो खातामा, मैले इन्भेस्ट गर्न पाउँदिनँ, मैले खर्चै गर्नुपर्ने छ, कहाँ गर्ने त? अहिले मैले भन्यो भने पनि धेरैले हिसाब लगाउन सक्दैन. पैसाको कुरा आयो भने चाहिँ यु गेट वरिड एन्ड टेन्स्ड. तर दिनमा 86,400 सेकेन्ड छ हामीसँग, त्यो खेर गइरहेछ भने त्यसको हामीलाई चाहिँ कुनै पनि मतलब छैन क्या, लेखा जवाब पनि छैन क्या. एन्ड द्याट्स सो सरप्राइजिङ क्या. पिपल आस्क मी डोन्ट यु निड ब्रेक भनेर. म के भन्छु नि, ब्रो आई ट्राभल मोर देन एनीबडी ट्राभल्स बिकज अफ माई वर्क. माई भेकेसन, माई स्टे इज फर फ्री. वाइ डु आई निड भेकेसन फर? मेरो भनाइ के भने इफ यु स्पेन्ड द टाइम, इफ यु युज द टाइम करेक्टली राइट नाउ, यु डोन्ट निड अ भेकेसन बिकज यु आर अलरेडी डुइङ द थिङ द्याट यु आर लभिङ. एन्ड त्यसले नै तपाईँलाई ठाउँ ठाउँ पुऱ्याउँछ क्या. यो आर्नोल्ड श्वार्जनेगरले भन्थ्यो नि, इफ यु स्लिप 10 hours, स्लिप फास्टर, स्लिप 6 hours भन्थ्यो क्या. मलाई पहिला आश्चर्य लाग्थ्यो कसरी छिटो सुत्ने भनेर. तर फ्रेङ्कली हेर्ने हो भने यु क्यान स्लिप फास्टर रहेछ क्या है. सो 6 to 7 hours of sleep and rest of the day you are rejuvenated, you can work. One more thing I want to relate to my dad, what he used to say is, I used to always ask him, Daddy, हजुरलाई चाहिँ के बन्न मन थियो हजुरलाई लाइफमा? बिकज ग्रोइङ अप आई अलवेज वान्टेड टु फिगर आउट वाट आई वान्ट. के बन्नु थियो र केही बन्नु छैन, अलिअलि पैसा होस्, तिमीहरू जस्तो राम्रो बच्चा होस्, मम्मी होस्, घर होस्, परिवार होस्, यही त हो. सो वाट आई युज टु थिङ्क इज माई ओल्ड म्यान इज एन अकम्प्लिस्ड ओल्ड म्यान. But you know what? While during his last days, he cried like hell and he said goodbye to this world.
सो मलाई के लाग्यो भने चाहे तिमीले आफूले गर्नुपर्ने कुरा गर चाहे नगर, जानी त यसरी नै हो। चाहे जसले जति नै भने जानी रुनी नै हो क्या। भनेपछि वाइ नट डु वाट एभर यु क्यान डु इन दिस लाइफ क्या। मान्छेले त किन भनेर सोच्छन्, डु वाट एभर यु क्यान डु, बिकज एट द एन्ड यु विल रिग्रेट द थिङ्स द्याट यु डिडन्ट डु। म त यही लाइफमै आई विल मिट as many people as I can. I will travel as many places as I can. I will make as many mistakes as I can. I'll also see how much money I can make. किनभने अर्को लाइफमा त छ कि छैन थाहा छैन मलाई. And I'll also meet as many, whatever you can think about, होइन. I will do as many things and experiences I will take in my life before I wave goodbye crying from this world. So that's my target. So young people लाई पनि त्यही बनायो क्या. Don't fuss. You young generation, you are always complaining. Don't fuss. Don't complain that the government didn't do anything. तपाईँको बुवाको पालामा, मेरो बुवाको पालामा तपाईँलाई के लाग्थ्यो? गभर्मेन्ट बवाल थियो जस्तो लाग्थ्यो? म यही नै बुझाउन खोज्छु यहाँबाट कि अहिले जस्तो आइडियल सिचुएसन चाहिँ हाम्रो एज ग्रुपको मान्छेले त्यो टाइम पनि देख्यौँ र अहिलेसम्मको समय पनि देखेका छौँ कि सबसे आइडियल टाइम त अहिले छ, नाउ, राइट नाउ। र यो स्थिति देख्नलाई कति सङ्घर्ष भएको छ, त्यसको अहिले प्रडक्ट हामीले अगाडि छ। हामी केही स्टेप्स पछाडि होला अरू देशभन्दा अथवा वर्ल्डसँग कम्पेयर गर्दाखेरि। म चाहिँ त्यही भन्छु कि यहाँ त्यो थर्ड वर्ल्ड मेन्टालिटी चाहिँ हटाउनु पऱ्यो। इफ यु वान्ट टु मुभ आउट अफ द थर्ड वर्ल्ड, देन बेसिक कुराहरू यस्तै कि समय आफ्नो कसरी सदुपयोग गरिरहेको छ, आफ्नो क्षमता अभिवृद्धि कसरी गरिरहेको छ, र हामी खालि कन्ज्युम मात्रै गर्ने होइन कि क्रिएट पनि गर्ने। मलाई छक्क पर्छु कि मान्छे 3 घन्टा एउटा तेलुगु फिल्म हेर्छ, एउटा मान्छेले 50 जनालाई किक गरेर हुन्छ है। यहाँ एकजना मान्छेले एकजनालाई किक गर्दा फ्या हुन्छ है, त्यो चाहिँ वाउ भनेर हेर्छ। तर जिन्दगीमा इङ्ग्लिसले गर्दाखेरि पछाडि परिरहेछ। आइज भाइ आज 2 घन्टा अङ्ग्रेजी पढाउँ न अनलाइनबाट भन्ने छैन। फिल्म चाहिँ फेरि फर्स्ट डे डाउनलोड गर्न भ्याउँछ, तर इङ्ग्लिस बुक, इङ्ग्लिस च्यानल, युट्युब हेर्न भ्याउँदैन। दिस इज अमेजिङ, दिस इज एन आइरोनिक क्या। अब हाम्रो बुवाहरूको पालामा नि भन्ने हो भने दे ह्याड टु वक माइल्स होइन, एन्ड देन एक्ज्याक्टली। एन्ड दि अदर थिङ इज नो इन्टरनेट। कहाँ गएर चाहिँ दुखेसो पोख्ने? एटलिस्ट आज हामी उफ्रिन त पाएका छौँ इन्टरनेटमा। एक्ज्याक्टली, ब्यान्ड व्यागन्समा जम्प गरिरहेछौँ होइन। त्यसको पछाडि के छ, एउटाले अब म यो अहिलेको यो आँधीउरीकै किस्सामा म भन्छु, सब आफ्नो तरिकाले त्यो अनाउन्स गरिरहेछन्। त्यहाँ के चाहिएको छ को निड भन्दा नि डोनेसन देऊ भनेर मलाई आइसक्यो, ब्याङ्कले पठाउन थालिसक्यो। अरे बाबा हामीले त ट्याक्स तिरेको छौँ, दिस इज द गभर्मेन्ट्स जब होइन। डिजास्टर त नेसन वाइड हुन्छ, यसलाई प्रिभेन्ट कसरी गर्ने कसै छलफल गर्दैन। भनेको एउटा समाजले नै अहिले कस्तो किसिमको भएको छ भने म त्यही भन्छु फेरि भेडा मेन्टालिटी। अरूले के गरेको छ र इफ यु डु समथिङ डिफ्रेन्ट देन डिफ्रेन्ट हुन डराउने पनि। गुड पनि छ, एउटा कुरा ब्याड। लेट मी हाइलाइट बोथ है। गुड कुरा के छ भने आजभन्दा 40 वर्ष अगाडि 12मा यसरी हावाहुरी गएको भए तपाईँ र मलाई थाहा पनि हुन्थेन। सो द थिङ इज वी आर इन अ जेनेरेसन वेयर वी हेभ गुड इन्टरनेट एक्सेस, कि वी नो वाट्स ह्यापनिङ इन 12। एब्सोल्युटली। द सेकेन्ड थिङ इज के हुन्छ भने वी बाई इन टु एनिथिङ द्याट सम वान इज पोस्टिङ क्या। Use your brain. God has given us, nature has given us this brain to use it to the optimum. प्रयोग गर्नुस् न कहाँ कसरी के भनेर। जस्ट डोन्ट बाई इन्टु एनिथिङ एन्ड एनीबडी स्ल्यापिङ यु थ्रु सोसियल मिडिया क्या। यो चाहिँ मेरो कम्प्लेन हो। बट देन अगेन यु नो दिज आर सम थिङ्स द्याट यु कान्ट अभोइड सर्कमस्टान्सेस। यस, आई थिङ्क द मोर आई युज सोसियल मिडिया र यो चिजहरू आउँदाखेरि चाहिँ मेरो नि फिलिङ यो थियो कि दिस इज रेभोल्युसनरी। जब कि म आई ग्रो अप विथ रेडियो एन्ड टेलिभिजन, त्यो हेरेर हामी एउटै एज ग्रुपको मान्छेहरूले चाहिँ त्यो ट्रेजेक्ट्री पनि देखेको छौँ। यो आउँदाखेरि त इट वाज लाइक अ क्वान्टम लिप कि इट वाज एउटा गेरी भेनरचकले भन्छ कि द मोबाइल हेज रिप्लेस्ड द टेलिभिजन लाइक लेट्स से रेडियोलाई टेलिभिजन, ब्ल्याक एन्ड व्हाइट टेलिभिजनले जसरी टेक ओभर गरेको थियो। सो एउटा त यसलाई कसरी युज गर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ मैले के सोच्थेँ भने हामीले कम्युनिकेसनको कुरा गऱ्यौँ, दिस विल बी रेभोल्युसनरी इन कम्युनिकेसन होइन, एकअर्कालाई हेल्प गर्ने नेटवर्किङको कुराहरू। तर अहिले चाहिँ यही कि हामी यसमा धेरै चिजमा इङ्गेज भएर मैले बच्चाहरू देखिरहेको छु। हामी यङ हुँदाखेरि गीत आफ्नै बनाएको छु मैले, बरु हाम्रो फोकस के थियो, लेट्स क्रिएट आवर ओन सङ। अब अहिले के छ ट्रेन्ड, अर्काको गीतमाथि आफ्नो लिपसिङ गरेर
टिकटक बनाउने आजसम्म मैले एउटा पनि बनाएको छैन तर when I see it I find it a complete waste of time and बरु do something creative तिम्रो गीत सुनाउ न बरु होइन म चाहिँ यसमा मेरो फेरि आई हेभ अ डिफ्रेन्ट ओपिनियन है मलाई के लाग्छ भने नि है यो सोसियल मिडिया यु एन्ड आई आर युजिङ इन अ नाइस वे इनफ्याक्ट भन्यो भने वी गट कनेक्टेड थ्रु सोसियल मिडिया इफ आई सी योर सोसियल मिडिया प्रोफाइल इट गिभ्स मी a feeling that you are projecting yourself to become an entrepreneur or to be more even more successful entrepreneur. I'm selling myself. Absolutely. मेरो social media हेर्नु भयो भने you can figure out that this guy has something to do with communication भने मर्निङ पहिलोचोटि सुने मैले खासै धेरै कुरा थाहा थिएन देन आई लुक्ड एट योर भिडियो एट स्टोरी एलर्स मैले आई गट टु नो यु इभन विदाउट मिटिङ यु हु यु आर एन्ड त्यसको बेनिफिट डेफिनेटली त्यही हो सोसियल मिडियालाई चाहिँ आफूले चाहिँ राम्ररी प्रोजेक्ट गर्नलाई युज गर्नु सी आई एम very happy that some people have gotten very famous because of TikTok. You know, there are a couple of girls who are... Will it be long-lasting? The thing is that if they know how to make a use... Exactly. If they know how to make a good use of it, they can probably launch their career in acting field, you know. But the thing is that if you are just doing it without knowing... The unpurposeful act of any kind is not going to help you. जस्तो सोसल विथ एम्बिसन भयो भने चाहिँ इट कुड बी अ लन्चिङ प्याड या सोसियल मिडिया त बुन हो माई 70% अफ द रेभेन्यू इज जेनेरेटेड थ्रु सोसियल मिडिया होइन बी इट इन माई मेरो स्टार्टअप्स वा चाहिँ बिजनेसमा वा चाहिँ बी इट इन माई स्पिकिङ फिल्ड But you know that it's so sad that people are using social media just to do bogus stuff. Dinbari basyo, chat garyo, unproductive stuff. I get irritated when some people I loved it when you told the young kids in the room usma ki 9 baje if you're messaging me then I'm out. I'm in my own. No, I don't respond only. I don't respond to calls. I don't respond to messages. Why is because मलाई आफूसँग पनि त टाइम चाहियो नि किनभने how do I evaluate myself if I'm waking up with Facebook and sleeping with YouTube or Twitter? Where is my life मा त exactly school मा त exam लिन्छ र तपाईको चाहिँ हेर्छ what's your progress life मा कसरी गर्नुहुन्छ how will you take test of yourself in life म के भन्छु भने get your head out of the gutter sometimes get your head out of the social media यदि मार्क जकरबर्गलाई नै तपाईले सोध्नु भयो भने how many hours you use Facebook भनेर भन्यो नि उसको allotted 15-20 he is smart enough to do that because I was watching one of his videos in the Congress and a congressman asked Mr. Zuckerberg would you want to share where your location is where you are staying right now and I may not want to do senator yes I may not want to do that but यो चिज हामीले रियलाइज गर्नुपर्ने छ द क्रिएटर्स देमसेल्भ्स आर किपिङ अवे फ्रम सोसियल मिडिया एन्ड वी आर सो इनग्रस्ड के अब हुन्छ नि त्यहाँबाट निक्लिनै छ इमेजिन यु गिभिङ 6 hours इन सोसियल मिडिया तपाईँले कतिखेर चाहिँ बिजनेस हेर्न भ्याउनुहुन्छ टेल मी अबाउट इट यु कान्ट यु निड टु लर्न टु पुट इट डाउन मैले एउटा अर्को कुरा के भन्छु भाइलाई नि सुरुमा भनेको थिएँ कि मेरो अफिसमा मेरो टिममा मैले के देख्छु भने मिटिङमा म कुरा गरिरहेको छु द फोन रिङ्स एन्ड देन देयर completely distracted from there. Just because it rings doesn't mean you have to respond to it. If you're conscious enough, then okay, I can address this. Sorry, you did. At a different time, then you are in your focused mental state. Then you can pick it up, respond to that person. Missing examples. It's embedded in our psyche where as soon as it gives you a notification or any kind of a buzz म त 3 महिना ब्रिक फोन बोकेर नि हिँड्छु सो मलाई च्यालेन्जिङ चाहिँ के लाग्यो भने my entire team uses this so to stay connected to them र use tools that we use for working I have to be connected but then there has to be a border where this has to end and like you said अरू कुनै प्रोडक्टिभ काममा रिडिङमा आफूलाई के एक्सप्लोर गर्न मन लागेको आर्टमा त्यसमा चाहिँ आफूले समय बिताउन सक्नुपर्छ त्यो एउटा फेसबुकमा तपाईँले पनि हेर्नु भएको छ होला देयर वाज अ थिङ वेन देयर वाज अ ल्यान्ड फोन द फ्यामिली वाज क्लोज वेन देयर इज अ मोबाइल फोन द फ्यामिली सेपरेटेड भनेर कस्तो राम्रो मेसेज एन्ड देयर इज दिस अनदर जहाँ चाहिँ ल्यान्ड फोन थियो त्यतिखेर ब्रेनको साइज चाहिँ बिगर्थ्यो बट वेन देयर इज अ स्मार्ट फोन द ब्रेन साइज हेज श्रङ्क होइन त्यो एउटा कुरा चाहिँ एकदमै ट्रु एकदमै सही कुरा हो देयर इज See, medicine, if you take the cough syrup pani matra bhanda धेरै मा it then acts as a drug. It gives you a absolutely pani नै धेरै 4 लिटर भन्दा या चाहिँ 3 लिटर भन्दा माथि नखानु भनेर भने. So this thing has a limitation. So young मान्छेहरुलाई चाहिँ म के भन्छु भने
the reason they are trying to find success or they're trying to go run abroad is because they are keeping themselves free एकदमै धेरै क्या. And then कस्तो हुन्छ भने now they have created this आफ्नै एउटा magical perception कि if I go to Australia or America I would become successful. मेरो एउटै टेक के छ भने त्यति amount of effort if you put it, you would also have time to gel up with your family, friends, as well as you will progress in 3-4 years in no time. र अर्को कुरा मेरो चाहिँ ठुलो गुनासो के छ भने do not compare a 500-year-old independence वा चाहिँ भनौँ न constitution with just a 50-year-old constitution. How can you compare America with Nepal? How can you compare Australia with Nepal? How can you even compare orange and tomato? किनभने हेर्दाखेरि दुईटैको रङ चाहिँ एउटै छ भनेर कम्पेयर गर्न मिल्यो. They have different characteristics. Yes, I understand you are fond of their progress, roads, भनौँ न अरू facilities, materialistic facilities, but given that mind and that time, अबको 500 वर्षमा के नेपाल त्यहाँ पुग्न सक्दैन र? But think positive. किन? If you say it can happen, that is also true. If you say it can't happen, that is also true. So मेरो request चाहिँ young generation लाई के छ भने before saying nothing can't happen, get outside of your room, get outside of your mobile, stop being keyboard warriors, and for anything sake. Nature's. But if you want to be a word warrior, then come and do a personal one-on-one here. I invite people out here. Do it. Take action. 2 वर्ष गर अनि भएन भने based on your experience say कि nothing happens भनेर. तर गर्न त गर न. Just because the other guy says त्यही कुरामा मैले अलिकति के जोइन गर्न खोजेँ भने यङ्स्टर्सहरूमा यहाँ चाहिँ जस्तो we both spend some time in US, त्यहाँ एउटा वर्क कल्चर्स हुन्छ. सानोदेखि नै फास्ट फुड जोइन्ट्सहरूमा काम गर्ने, सानो उमेरदेखि नै गेट अ जब ड्युरिङ समर और एउटा त्यो जुन गेट आउट अफ द बिल्डिङको कन्सेप्ट जुन भन्छ हामी कि जस्ट आज अहिले कस्तो चाहिँ मलाई अमेरिका नि त्यस्तै नै होला. आई थिङ्क देयर स्टक अन देयर भिडियो गेम्स एन्ड वाट नट, बट एटलिस्ट अमेरिका बन्नुमा के पछाडि छ त भन्दाखेरि चाहिँ सानो उमेरको मान्छेदेखि नै यसरी चाहिँ वर्कफोर्समा आउने, इङ्गेज हुने, त्यहीँबाट सिकेका मान्छेहरू अहिले कम्पनीका फाउन्डर्सहरू र सिइओहरू भइसकेका छन्. अब त्यो यो ग्याप भयो भने चाहिँ मेरो यो पड्का सुरु गर्नुको रिजन पनि त्यही कि द्याट समवेयर द्याट नलेज हेज टु बी पास्ड अन फ्रम यु फ्रम मी. कि हामी त्यो मिडल जेनेरेसन जस्तो लाग्छ मलाई कि वी क्यान्ट युज दिस टु completely distract us. हामीलाई एउटा थिङ्किङ सोसाइटीबाट चाहिँ एउटा भेडा सोसाइटीमा हामी जानु हुन्न र यसको युटिलिटी हामीले राइट तरिकाले गर्न सक्नुपर्छ. युटिलाइज कसरी गर्ने त? आज मरो सँगै छौँ यहाँ इज बिकज अफ द इन्टरनेट. सो थ्याङ्क पनि गर्नुपर्छ त्यसलाई र वी निड टु युज इट प्रपर वेमा. यहाँ त्यो कल्चर छैन, वर्किङ कल्चर छैन जुन चाहिँ सानोदेखि नै कुनै चिजमा भलन्टियर गर्ने. हाउ डु यु सी द्याट लाइक स्टुडेन्ट्सहरूसँग यु स्पेन्ड सो मच टाइम? म चाहिँ यसको ठुलो श्रेय चाहिँ पेरेन्ट्सहरूलाई दिन्छु क्या. फ्री टाइम धेरै छ. एब्सोल्युटली. यो पेरेन्ट्सहरूलाई र यो स्कुलहरूलाई म दिन्छु कि स्कुलले चाहिँ के भन्छ भने भर्सक बाहिर नजाऊ, अहिले तिमीले केही गर्नु पर्दैन, जस्ट फोकस अन यर स्टडिज, गेट गुड ग्रेड्स. एन्ड देन वाट पेरेन्ट्स सेज अहिले तँलाई किन गर्नु पर्यो, अहिले पढ्न, बिबिए गरेपछि गर्लास्, एमबिए गरेपछि गर्लास् भन्दा भन्दै के हुन्छ भने इट गेट्स टु लेट. अनि दिज पेरेन्ट्स आर द वान्स हु गिभ अप. फेरि डोन्ट, आई होप इफ एनी पेरेन्ट्स लिसनिङ टु दिस, आई रिक्वेस्ट यु टु नट माइन्ड इट. होइन, अब सबैजनालाई त भन्दैन, तर म्याक्सिममको के हुन्छ भने दे सो नर्चर इट अन्टिल ब्याचलर्स. अनि बिबिए सकेपछि तेरो अब मेरो रेस्पोन्सिबिलिटी तेरो माथिबाट सक्यो. एक्ज्याक्टली, मेरो रेस्पोन्सिबिलिटी सक्यो, तिमीले पढ्यो, अब के गर्छौ? डोन्ट थ्रो द टर्चर or don't abruptly ask this kid who has always been protected, bachelor सकिने बित्तिकै अब के गर्छौ? Exactly, and what you are supposed to get the answer, and that kid starts taking toll on his head, and he starts finding option to run away from family. क्या खास विदेश जाने म्याक्सिममको के हुन्छ भने यो देशमा केही हुँदैन भन्दा पनि अब यहाँ केही छैन भन्ने चाहिँ he or she takes it from the parents themselves. So मेरो भनाइ के छ भने I want to ask you a question. You are an entrepreneur, I am an entrepreneur. Wouldn't you take an educated kid from a good family if he or she comes for a job at your place? मेरो आफ्नै बहिनी मानेन. I told her that like you did your MBA
And you have an opportunity to work with a growing company. यहाँको challenges तिमीले पढेको कुरा यहाँ तिमीले कसरी युटिलाइज गर्न सक्छ होला. And it would be nice to have a few girls around me also. म फेरि I was surrounded by boys only. So dimension पनि change हुन्छ भन्दा I think she opted for a more proper जुन expected job को. Your mind blockage like let me tell you. And the pay might have been the same. मैले उसलाई offer गर्ने र It's not about pay, it's about brain drain. Like, let me tell you, I'm not against working in strict corporate culture, you know. But let me ask you this question. You worked in the US, I worked in the US. Had you been in the US, अहिले त्यो स्पिकर आशिष अधिकारी कहीँ न कहीँ भित्र दब्बेरै बसेको हुन्थ्यो. Number one. Number two, had you been working in a corporate Nepal, do they even give you a chance to think about yourself and your growth? Or showing your talent. Showing your talent, no. Making it useful for the organization. No, एउटा protocol छ, just follow that protocol. Yes, the thing is that मार्ने काम हो. absolutely they give you एउटा चाहिँ के दिन्छ भने चाहिँ के छ भने एउटा reputation. Oh, where do you work? I work at a bank. Oh, bank. Yes, my daughter works at a bank. मेरो छोरी त फलानो ब्याङ्कमा काम गर्छ वा फलानो गोल्छा या भनौँ न यहाँ सिजी ए बिग नेम्स होइन. अब आइम नट सेङ दिज कम्पनीज आर गुड है, आइम नट सेङ इट्स नट गुड, बट वाट आइम पसल खोल्छु भन्यो भने बाबा म घरमा एउटा किराना पसल खोल्छु भन्यो भने चाहिँ उसको दर्जै कम हो. तैँले पढेको खेर गयो. यही हो कि यो हाम्रो अर्थोडक्स माइन्ड सेट छ नि, योबाट चाहिँ बाहिर निक्लिन जरुरी छ क्या. डोन्ट यु थिङ्क द्याट पिपल हु हेभ डन रिभोल्युसन इन डेरी इन्डस्ट्री पढेको मान्छे छ नि, मिट इन्डस्ट्रीमै पनि कसैले रेभोल्युसन गर्न सक्छ. लेट देम डु दि एक्सपेरिमेन्ट, लेट kids explore, don't manhandle them, don't tell them what to do and what not to do, don't show option throughout life. And अर्को कुरो के हुन्छ भने फाइनली इफ यु हेड अलवेज सप्रेस द्याट स्पिकर इन युर सेल्फ, त्यसैले गएर चाहिँ पछि 10 वर्ष पछाडि गएर चाहिँ इट वुड हेभ कम आउट इन एकदमै डरलाग्दो वेमा, इन अ वे अफ डिप्रेसन ओर समथिङ. मान्नुहोस् नमान्नुहोस्, आवर जेनेरेसन इज हेडेड टुवर्ड्स डिप्रेसन फर सर्टेन रिजन. नम्बर वान, नट नोइङ हाउ टु अन्डरस्ट्यान्ड सोसल मिडिया. सोसल मिडियाले के देखाइरहेछ भने एभ्री वान्स लाइफ इज बेटर देन माइन भन्ने देखाएको छ है. एक्ज्याक्टली. दोस्रो कुरा के छ भने यहाँ नेपालमा चाहिँ अमेरिकन ड्रिम एकदमै हाबी भइसक्यो. घर, फ्यामिली र गाडी. दिस इज नट अस. वी नेपालीज ह्याभ अदर कोर भ्याल्युज देन घर, गाडी र चाहिँ फ्यामिली. हामी त उनीहरूको अपरेजिङ र हाम्रो अपब्रिङ्गिङ त एउटै होइन नि. डोन्ट स्टार्ट एक्सेप्टिङ अदर्स ड्रिम एज अ ड्रिम. त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब डराउन थालिसक्यो. प्रब्लली हाम्रो देशबाट चाहिँ भनौँ न अर्को एउटा क्विन्स ब्यान्ड निस्किन्थ्यो होला, मान्नु नमान्नु. डेभिड बोवी जन्मिन्छ होला हाम्रो देशमा. हाम्रो देशमा चाहिँ सायद रोनाल्डोहरू चाहिँ अहिले अफिसमा चाहिँ किबोर्ड पछाडि चाहिँ किबोर्ड चलाइरहेछन् होला. अहिले लायनल मेसीले चाहिँ भनौँ न ब्लू कलर जब गरिरह होला कतै. या चाहिँ हाम्रो अहिले चाहिँ एउटा कुड बी अ खतरा चाहिँ पोलिटिसियन बट ही अर सी इज वर्किङ एट सम ब्याङ्क एट सम म्यानेजरियल पोजिसन होला. वाइ आर यु किलिङ ड्रिम्स? त्यो मान्छे पछि गएर हताश हुन्छ. लेट देम एक्सप्लोर. पछि फेरि यस्तो पनि एउटा सिचुएसन आउँछ कि अहिले त ल बुवा आमा भनेर बसेर उहाँहरूको कुरा माने, बट लाइफ लङ त्यो बुवा आमालाई चाहिँ मेरो फलानाले गर्दाखेरि चाहिँ मेरो भविष्य आज यस्तो भयो भनेर किन सुन्ने? वाइ आर यु वेटिङ फर द्याट काइन्ड अफ सिचुएसन वेन समबडी फेल्स एन्ड देन स्टार्ट्स ब्लेमिङ यु फर द फेलियर अफ द्याट पर्सन्स लाइफ? म त के भन्छु भने लेट योर किड्स एक्सप्लोर. प्लिज उनीहरूलाई खुम्च्याएर नराख्नुहोस्. तपाईँले चाहिँ राम्ररी एजुकेसन प्रोभाइड गर्नु भएको छ भने आफ्टर एजुकेसन योर जब इज नट टु आस्क अब के भनेर. अब यु सुड सिट डाउन विथ द किड्स एन्ड आस्क वाट डु यु वान्ट टु डु. कम्युनिकेसनै आउँछ. एब्सोल्युटली कम्युनिकेसन आउँछ. बच्चाहरूले स्ट्रगल गरिरहेछ. इफ यु आर स्ट्रगलिङ देन यु सुड आस्क फर हेल्प होइन, र मेन्टरसिप लिएर यो विषयमा कुरा गरेर यु सुड स्टार्ट ओपनिङ अप विथ यर पेरेन्ट्स. किनभने आई थिङ्क मैले त्यो एक्सर्साइज गरेँ कि फ्रम भेरी यङ एज आई वाज भेरी एक्सप्रेसिभ. म मेरो लुगा कपडा ढाँचादेखि लिएर त्यो सबै चिजमा आफ्नो इन्डिभिजुअल खोज्ने थिएँ. र आई वाज लकी इन सम वेज द्याट माई पेरेन्ट्स डिन्ट लाइक बक मी डाउन एन्ड से है नगर यस्तो भन्नुहुन्थ्यो के गरिरह त तमासा. बट आई नेभर स्टप्ड एट म ब्यान्ड खोल्न चुकिनँ कि गीत बजाउँ. सो त्यसले मलाई एउटा एक्सप्लोर गर्ने अपर्च्युनिटी दियो. एक्ज्याक्टली. You have stories worth sharing. You could motivate maybe 10,000 people. पेरेन्ट्सलाई मेरो आग्रह चाहिँ के छ भने
यत्रो पढिस् तैँले आजसम्म एउटा जागिर पनि खोज्न सकेनस् भन्ने द्याट्स अ भेरी रङ डायलग, द्याट्स अ भेरी रङ कम्युनिकेसन टु यर सन. यु सुड कल यर सन एन्ड डटर एन्ड से बाबु अब हाम्रो ग्रेजुएसन सक्यो, तिमीले के प्लान गरेका छौ, कुनै यस्तो यस एन्ड इज देयर एनी वे द्याट आई क्यान हेल्प. लेट देम मेक कन्सियस चोइसेस. डोन्ट से यो देशमा केही हुँदैन, तैँले पढाइ भ्याइस्, आइएल्स खुरुक्क दे, विदेश जा, फलानाको गएको छ तँ पनि खुरुक्क जा, पैसा पठाउनु थाल. नो, डोन्ट पुट द्याट इन यर किड्स हेड. किन पहिला तपाईँले चाहिँ जीवनको 20औँ-22औँ वर्ष चाहिँ सिद्धान्त सिकाउनु भयो कलेजमा, यो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर एउटा हामीले कलेजमा सिक्ने सिद्धान्तै त हो. अनि 22औँ वर्ष भइसकेपछि त्यो सिद्धान्तको अगेन्स्टमा गएर यु आर टिचिङ हिम दिस इज लाइफ भनेर. डोन्ट डु द्याट. लेट द्याट पर्सन मेक कन्सियस चोइसेस. त पेरेन्ट्सलाई एउटै डर हुन्छ कि मेरो भोलि बच्चा चाहिँ फेल भयो भने छरछिमेकले के भन्छ. होइन, छरछिमेकले पैसा हालेको थोरै न तपाईँको छोराको एजुकेसनमा. नम्बर 1. नम्बर 2, यस. एन्ड दि अदर थिङ, भोलि गएर छोराछोरीले केही यस्तो गरिदियो कि जिन्दगी फर्केर नआउने बाटो छ भने त्यो छिमेकीले के गर्छ, त्यो दाजुभाइले के गर्छ. सो प्लिज टक टु देम, आस्क देम, डोन्ट फोर्स देम, डोन्ट पुस देम. किनभने सबै चिज मान्छे फेमस पैसाले मात्रै हुन्छ त. इज मनी डज मनी डिफाइन युआर सक्सेसफुल. राम्रो मान्छे बन बाबु छोरी भन्नुको ठाउँमा चाहिँ पैसा कमाउनतिर मोर सोसाइटी इन्क्लाइन भयो. हो, सुरुमै पैसा हुँदैन क्या. सोच्नुहोस् न, आज नेपालको एउटा विपुल छेत्रीको आफ्नै होला नि स्ट्रगल छैन र. अब आज जहाँ पनि गीत गाएर पैसा कमाइरहेको छ, हि इज अ रक स्टार. नेपाली सिङ्गर्सहरूकै कुरा गर्नुहोस् न, नितेश जङ्कोरको बिचरा उसको पनि होला स्ट्रगल, तपाईँको पनि छ, मेरो पनि छ. अफकोर्स स्ट्रगल नभइकन त्यहाँ मेहनत नभइकन आइपुग्दैन मान्छे. बट सुरुमै पैसा तपाईँले रोपिदिनु भयो भने मान्छेले स्ट्रगल बिर्सिन्छ क्या. सुरुमै पैसा रोकिदिनु, सर्टकटै खोज्छ. होइन, यो यहाँ हामी पनि छलफल गर्दा पड्कासमा के भन्छौँ भने भाइहरूले के भन्यो भने यङ्स्टर्सहरूमा हामीलाई चाहिँ के छ भने क्षितिजले भन्यो हामीले यो मात्रै देखेको छौँ. हामीले यहाँदेखि यहाँको जर्नी चाहिँ देखेको छैन. हामीले त अब इन्स्टाग्राममा यो मात्रै देख्यौँ. एन्ड देन एस्पिरेसन्स पनि माइन्डमा कस्तो भयो, हामी त्यस्तो हुनुपर्छ भन्ने. सो मलाई एकजनाले चाहिँ के सोध्नु भएको थियो भने होइन, one person asked me, एउटा young man, what he asked me was, Shaurab दाई, how to become successful भन्थ्यो क्या. मैले के भने भने I know for me, I don't know for you. Number 1. किनभने it's different for different people. Second thing मैले के भन्छु भने यो आर्नल्ड स्वार्जनेगरले नै भनेको हो एउटा, he said in one of his interviews, है, how are you expecting to climb the ladder when you have your hands in the pocket भनेर भन्छ क्या. Number 1. यो सबै चिज चाहिँ म भर्याङ चाहिँ चढ्ने तर गर्न चाहिँ केही नपरोस् भन्ने त्यो प्रवृत्ति. दोस्रो कस्तो छ भने वी आर वेटिङ फर राइट टाइम. यो राइट टाइम कुर्ने भनेको कस्तो हो भने यो हरेक नेपाल काठमाडौँभरिको चाहिँ सहरभरिको बत्ती चाहिँ हरियो बलेपछि घरबाट गाडी निकाल्छु भने जस्तो कहाँ पोसिबल छ, छैन नि. टाइम इज नेभर राइट. द डे यु स्टार्ट डुइङ समथिङ फर यर करियर, द्याट इज द राइट डे, राइट टाइम. बट स्टार्ट किनभने इफ यु स्टार्ट राइट नाउ यु विल सी द रिजल्ट्स 5 years लेटर. इफ यु स्टार्ट 5 years लेटर फेरि 5 वर्ष कुर्नुपर्छ क्या. सो स्टार्ट इट. अर्को कुरा, अलवेज ह्याभ अ हम्बल बिगिनिङ क्या. होइन, अब यु डोन्ट निड टु नो द एन्सर्स टु एभ्रिथिङ राइट अवे राइट नाउ. होइन, मैले अलिक यङ्स्टर्समा देख्ने त्यो पनि हो कि यस्तो गऱ्यो भने त्यो पहिल्यै अजम्सन गरिरहेको छ. लाइक दोज आर अल अजम्सन्स. फर्स्ट गो एन्ड टेस्ट इट आउट. इफ दे कम टु एटलिस्ट यु एन्टिसिपेटेड फ्यु थिङ्स. बरु म बिस्तारै अब यसलाई चाहिँ मेन्टरसिपतिर नै लिएर जान्छु. सो न द कमन थिङ बिट्विन सौरभ एन्ड आई इज, मलाई पनि I enjoy being surrounded by young people. I think the reason I like that is, I've always said, is it makes me feel like I'm still young. And I'm 37, but I feel like 27 once more. You also have been in the youth circuit. There are youngsters also interact गर्नुहुन्छ. So I think आज हामीले जे कन्भर्सेसन गऱ्यौँ एउटा कम्युनिकेसनको बारेमा, प्लस अलिकति आफूले चाहिँ आफ्नो टाइम कसरी पनि युटिलाइज गर्ने प्रपरली त्यो एउटा कुरा छ. प्लस एक्सप्लोरेसनको कुरा कि यु सुड बी एबल टु टेक चान्सेस, गो आउट देयर एन्ड ट्राई आउट डिफ्रेन्ट थिङ्स. सौरभ हेज ट्राभल बिजनेस, एउटा बजेट होटल, होइन, बजेट ट्राभल बिजनेस छ. टोस्ट मास्टर्समा इङ्गेज हुनुहुन्छ. द्याट्स वाट अमेजेस मी इज लाइक म चाहिँ आई डु दिस वान पर्टिकुलर थिङ एन्ड वेन आई हेभ द्याट डाउन टाइम देन आई युज द्याट अ लट टु जस्ट चिल. एन्ड म आफूलाई त्यो क्वाइट टाइमलाई पनि इन्जोय गर्न जान्दछु म एकदमै आरामले. र एट द्याट पोइन्ट माई मोबाइल इज अफ, आई डोन्ट केयर फर द वर्ल्ड. र
when I mentor people also, I try to pass that on to them. You need to see things in that way where you prioritize, you jump into things that move you forward wholeheartedly. कुनै दिन त्यसको लागि 18 घण्टा दिनुपर्छ भने नि you're willing, and then but you spend a lot of time mentoring young kids. How has that experience been? अहिले basically एउटा कुरा त हामीले कुरा गर्यो कि they have one challenge, which is attention and being able to use their time well. Also taking on other people's goals. कस्ता चिज देखिन्छन् युथमा अहिले, नेपाली युथमा चाहिँ? म चाहिँ आई एम विथ युथ. यो चाहिँ उनीहरूलाई कतिको फाइदा छ मबाट, द्याट हेज टु बी आस्क्ड टु देम. तर म चाहिँ के भन्छु भने आई हेभ अ लट अफ बेनिफिट्स ह्याङ्गिङ आउट विथ किड्स के, किनभने यो कस्तो हुँदो रहेछ भने आफ्टर सर्टेन एज योर लर्निङ अर वाट एभर यु हेभ लर्न स्टार्ट्स गोइङ डाउन द हिल. रेलेभेन्सको कुरा, टु किप योर सेल्फ रेलेभेन्ट विथ द टाइम अल्सो. रेलेभेन्ट विथ द टाइम, विथ द अपडेट्स भनौँ न, टेक्नोलोजी, या एभ्रिथिङ. एन्ड त्यो एउटा कुरो छ. अर्को कुरो कस्तो भने आई फिल त्यो यङ पिपलहरू आर फियरलेस क्या. एउटा आउँछ यहाँ पाहाडबाट जम्प गरौँ त्यहाँ पोखरीमा भन्छ, अर्कोले सर्ट र टी सर्ट खोल्छ, हाम फालिदिन्छ. म अब इफ यु एन्ड आई हेभ टु जम्प फ्रम पाहाड टु पोखरी, यहाँ घरमा बुढी छ होइन, बच्चा छ, भयो पोखरीमा तलबाटै भित्र छिर्छु भन्ने हुन्छ. सो एउटा कुरो के छ, उनीहरू फियरलेस छन्. सो दे आर विलिङ टु ट्राई एनिथिङ एन्ड एभ्रिथिङ है. उनीहरूको फेरि कस्तो छ भने दे आर, आई वुड से दे आर अनएक्सप्लोर्ड जिनियसेस क्या. इफ यु एकदमै पोटेन्सियल, दे हेभ दिस क्रेजी आइडियाज हुन्छ नि. अब one kid was telling me how in Birganj how you can sell pani puri online. And that's a crazy idea he had, and he was saying I don't need to go outside Birganj to do this because his family always did that, and he was also thinking of how to take it to the next level. Usko insights नै अर्कै छ क्या. So we can't think about that. You know, मलाई थाहा छैन जेनरल इलेक्ट्रिकमा हो या जेनरल मोटर्समा के थियो भने जेनरल इलेक्ट्रिक्स वान्टेड टु एक्सप्यान्ड देयर अपरेसन्स बियोन्ड युएस. I think you'll find it online if you go. So what happened was, in order to explore this business throughout the world, the CEOs of GE were getting old and they were not very technical savvy भनौँ न. So के गर्यो थाहा छ? What GE did was, these CEO would have MBA graduates or master graduates as their mentors when it comes to using technology. So this company hired a lot of fresh graduates to become mentors of CEOs. मैले के कुरा भन्न चाहदैछु भने यसबाट एउटा CEO, कम्पनीको CEO, Fortune 500 कन्ट्रीको त कम्पनीको त ब्लकेज माइन्ड हुन्छ भने, you, I, or young kids or teenagers or even people of 50 or 60, they have mental blockage at times. अब यहाँबाट अगाडि कसरी बढ्ने त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन. That's when the mentor comes into play, है. Let's say your mentor could be your father. Despite we look our father as father, but he has several experiences, and हामीले सोचेको ठुलो प्रब्लमको they can give you a one-liner solution, but you need to have the ears to listen and brain to absorb, understand. Mentor लाइफमा यति चाहिन्छ र यति जरुरी छ कि he or she can be your financial analyst. ल मानौँ न अकाउन्टको कुरा आयो भने I'm zero, I'm blocked. So my mentor is probably my auditor or my friends who are into accounts and finances. होइन यो सबै चिज मलाई आउँछ, म गुगलबाट हेरेर गर्छु, म फलानाबाट हेरेर गर्छु, म ढिकानाबाट हेरेर गर्छु भने it's not going to happen. Or even in life, like let's say maybe tomorrow my business would be failing. I should be brave enough to come and ask you, Ashish bro, you know what, my business is failing. Could you probably help? तपाईको insight दिन सक्नु. It's not कि भोलि आशिष जीले के सोच्छन् मेरो बारेमा. यदि if you think about that, मेरो business त fail भयो. Why? You're already not coming up. Absolutely. You want a mentor, but you don't want to say your problems. Say it. अर्को कुरो के छ भने, अब I wanted to do this session, big seminar, and I had this mental blockage. Team कहाँबाट आउँछ, volunteers कहाँबाट आउँछ, सबै कहाँ. So I started talking with young fellows of my team, like, you know, Abhishek, Mridul. So they brought an easy solution. What they said was, Dai, why are you so petrified about this? You just figure out the speakers. You figure out when to do it. And since you have good connection, maybe finances and all, bringing the sponsors, you do it. Rest, you just have faith on us and we'll. They are my mentors.
You know, they are young, but they are mentors. So such kind of mentors life ma huna ekdamai zaruri cha. Jasto I hope you know Bill Gates. Everybody know Bill Gates, right? Microsoft genius. So what he said was, sometimes I can't think of how to move ahead from here. Sometimes I have mental blockages. At those times, I call my mentor. And my mentor is every time available for me, is willing to give me answers and then quench my thirst for knowledge. And the interview, so it's like, may we please know who is your mentor? I'm like, yes, Mr. Warren Buffett. Now imagine, your world's richest man, Bill Gates, needs a mentor. And his mentor is another richest man. Absolutely. तर मैले भन्न के खोजेको भने त्यत्रो मान्छेलाई पनि ब्लकेड हुँदो रहेछ भनेपछि हामीलाई त हुन्छ के. So please go out, talk to your parents, talk to your seniors. Find someone जसलाई चाहिँ तपाईलाई लाग्छ कि यो मान्छेलाई सेयर गरे भने चाहिँ मैले मेरो जीवनको अर्थ पाउँछु, वा चाहिँ एन्टरप्रेन्योरशिपमा चाहिँ मैले यो ब्रेक थ्रु पाउँछु, वा चाहिँ बिजनेसले प्रोग्रेस गर्छ भन्ने जस्तो लाग्छ भने yes, you should definitely go and talk. Could be teacher, could be brother, could be father, could be friend, could storytellerको story नै यही थियो कि one of my that pivotal person was somebody like that, where म US मा एउटा certain time एकदम धेरै लिम्बोमा स्पेन्ड गरिरहेको थिएँ र jobs गरिरह, odd jobs, this that, and I felt like I was wasting a lot of time. अनि त्यो कुरा लिएर चाहिँ if I had not expressed this, maybe I don't know म कहाँ हुन्थेँ आज यहाँ हुँदैन थिएँ. तर because I took that step to go out and talk to somebody, म त्यतिखेर एकदम समस्यामा थिएँ. Then मेरो त्यतिखेरको समस्या पनि solve भयो. त्यो mentoring session सायद 2-3 महिना चल्यो. So by the end of 3 months, 4 months of having conversation with this person, I came up with a plan that I'm done with US. I want to move back home. So it helps you move ahead in life. Just like you said, his insights were so different from how I was seeing myself. कि म एकदम हुन्छ नि बिचारा म गरेर म आफूलाई नै त्यो गरेर बसिरहेको थिएँ. His attitude in life was so different that he made me see things differently. And I was like, oh my God, I'm wasting time. मैले 2-3 वर्ष मेरो लाइफको यो प्राइम टाइम होला, 28, 29, 27, I'm wasting it. अब further time waste गऱ्यो भने I'll make a mistake भनेर. Then I made a big switch in my life. So I think mentors play a big role. As a Shaurab आइदिएकोमा thank you so much. I think we should do more, because I was thinking sort of म बस्यो भने 2-3 घन्टाको पडकास्ट त बन्छ नै जस्तो लाग्थ्यो मलाई. आज यति नै गरौँ हैन. र there's so many takeaways from here as well. र एउटा पार्टिङ म पनि के भन्न चाहन्छु भने सौरवले भने जस्तै rather than complaining about like हामी यहाँ यो देशमा भएन भन्छौँ, म भाइ बहिनीहरूलाई के भन्छु भने भएन भने त्यसमा जिम्मेवारी कसको त सल्भ गर्ने, त्यो हाम्रै हो. If you make a complaint, then go लोकसेवा आयोग लड, जाउँ त सचिव बन त्यो मन्त्रालयको र make the change that you want to see. बसेर कम्प्लेन गरेर र keyboard warrior भएर चाहिँ नबसौँ. Saying that, I think I'll sign off. Aashish Adhikari, Mero2Paisa, bye. Parting words, एउटा? Same thing. I support whatever you said. See, मेरो चाहिँ मान्छेले भन्छ यो देशमा राजनीति राम्रो छैन, politics राम्रो छैन, नेता राम्रो छैन. If you feel like it, go to politics. किनभने youths like you, me, or upcoming generation, if we don't go into politics, again there would be another generation of फेरि त्यो generation आउँछ जहाँ चाहिँ नेताहरू same like how we have right now, we would have. So please take action. Wherever you feel like you want to complain, you should take action and do that thing by yourself. That's it. Thank you. Thanks a lot. Thank you.